This is Galaxy News Hour live. देश अहिले निर्वाचनमय भएको छ। कुनै अवरोध बिना स्थानीय निर्वाचन सम्पन्न गराउनेतर्फ निर्वाचन आयोग र सरकार लागि परेको छ। सबैतिर समयमै मतपत्र पुर्याउनु सरकारको दायित्व र प्राथमिकता हो। तर चुनावकै कारण अरू नियमित काम ठप्प हुनुपर्छ भन्ने छैन। अरू धेरै सार्वजनिक सेवा सुविधा मध्ये शिक्षा पनि राज्यको प्राथमिकतामा हुनुपर्छ। विडम्बना दुर्गम क्षेत्रमा हेलिकप्टरबाट समयमै मतपत्र पुर्याउन सक्ने राज्यले विद्यार्थीले पढ्ने किताब भने शैक्षिक सत्र समाप्त हुँदासम्म पनि पुर्याउन चासो दिँदैन। विद्यालयका पाठ्यपुस्तक सहज उपलब्ध हुने विषय मात्र होइन, अरू सार्वजनिक सेवाको अवस्था पनि उस्तै छ। राहदानी र राष्ट्रिय परिचय पत्र लिन सयौंको भिडभाड बीच सेवाग्राही रातोदिन लाइनमा बस्नुपर्छ। यी समस्या राज्यले नसकेर होइन, नचाहेर समाधान गरिरहेको छैन भन्ने पनि निर्वाचन तयारीले नै पुष्टि गरेको छ। किनभने निर्वाचन सुरक्षाका लागि म्यादी प्रहरी भर्ना गर्न सक्ने सरकारले कर्मचारी जगेडामा हुँदा समेत अतिरिक्त काउन्टर खोलेर राहदानी र राष्ट्रिय परिचय पत्र सहज उपलब्ध गराउन किन सक्दैन? ग्यालेक्सी न्यूज आवरमा आज हामी निर्वाचनको तयारी युद्ध स्तरमा भइरहँदा दुर्गम क्षेत्रमा पाठ्य पुस्तक ढुवानीमा देखिएको बेवास्ता र विद्यार्थीले वर्षेनी पाउने धोकामा केन्द्रित हुनेछौँ। यसै महेन्द्रनगर जग्गा घोटालामा अख्तियारको दोहोरो मापदण्ड सम्बन्धी विशेष सामग्री पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। स्थानीय निर्वाचनका लागि राष्ट्रिय मान्यता पाएका 6 र अन्य 60 दलले पाए आफ्नै चुनाव चिन्ह। करिब 11,000 स्वतन्त्र उम्मेदवारलाई छुट्टा छुट्टै। उम्मेदवारी फिर्ता लिने 8,000 नागे। आयोग भन्छ फिर्ताको लागि दबाब दिनु निर्वाचन विरुद्धको कसुर, तर कारवाहीबारे चुपचाप। शैक्षिक सत्र सुरु भइसक्दा पनि जनक शिक्षाले पाठ्यपुस्तक छाप्ने कागजै पाएन। 45 लाख पुस्तक छपाई अनिश्चयमा। दुर्गमका विद्यार्थीलाई सधैँ धोका। महेन्द्रनगर जग्गा घोटाला प्रकरणमा अख्तियारको दोहोरो मापदण्ड। उस्तै आरोप लागेका कर्मचारी र कारोबारी मध्ये केहीलाई मुद्दा, केहीलाई उन्मुक्ति। र जिम्बाब्वेसँगको T20 सिरिजका लागि 17 सदस्यीय टोली घोषणा। पहिलो खेल भोलि, वर्षाले बिथोलेको 1 दिवसीय भने शुक्रबारदेखि। निर्वाचन आयोगले आज स्थानीय तहको निर्वाचनका उम्मेदवारहरूलाई चुनाव चिन्ह प्रदान गरेको छ। यसअघि राष्ट्रिय मान्यता प्राप्त 6 वटा राजनीतिक दलका उम्मेदवार बाहेकले चुनाव चिन्ह बिनै प्रचार गरिरहेका थिए। आयोगले स्वतन्त्र उम्मेदवारलाई पनि चिन्ह तोकिदिएपछि मतपत्र सार्वजनिक गरेको छ। विभिन्न स्थानीय तहको चुनावमा सहभागी भएका दल र स्वतन्त्र उम्मेदवारको संख्याका आधारमा मतपत्र भएका चिन्ह फरक पर्न सक्नेछन्। तैपनि आधारभूत रूपमा मतपत्र कस्तो छ त? हेरौं ग्यालेक्सी संवाददाता शिखा श्रेष्ठको यो प्रस्तुति। राष्ट्रिय मान्यता प्राप्त 6 वटा राजनीतिक दलका उम्मेदवारहरूलाई मतपत्रको क्रम संख्या 1 देखि 6 सम्म कायम निर्वाचन चिन्ह प्रदान गरिएको छ। राष्ट्रिय मान्यता प्राप्त नगरेका तर आयोगमा दर्ता भएका अरू 60 दलका उम्मेदवारहरूलाई सम्बन्धित पार्टीकै निर्वाचन चिन्ह दिएको छ। राष्ट्रिय मान्यता प्राप्त दलका 1,10,000 र अरू दलका 29,000 उम्मेदवार प्रतिस्पर्धामा छन्। मतपत्रको तेस्रो लहरको पहिलो क्रममा नेकपा एमालेको सूर्य चिन्ह छ। दोस्रोमा नेपाली कांग्रेसको रुख, तेस्रोमा माओवादी केन्द्रको गोलाकार भित्र हँसिया हथौडा र चौथोमा जनता समाजवादी पार्टीको छाता छ। यस्तै पाँचौंमा लोकतान्त्रिक समाजवादी पार्टीको साइकल र छैटौंमा नेकपा एकीकृत समाजवादीको कलम चिन्ह छ। निर्वाचनमा 11,000 भन्दा बढी स्वतन्त्र उम्मेदवार छन्। स्वतन्त्र उम्मेदवारले पुतली, खरायो, भुइँकटहर, हाँस,
आँप, जेब्रा, लौरो, धारा, कैँची, मुढा, लालटिन, प्रेसर कुकर, चिल, काग, भ्यागुदा, खसीको टाउको लगायत चिन्ह पाएका छन्। काठमाडौँ र पोखरा महानगरको प्रमुख पदमा स्वतन्त्र उम्मेदवारी दिएका बालेन्द्र शाह र गणेश पौडेलले लौरो चिन्ह पाएका छन्। यस्तै काङ्ग्रेसबाट विद्रोह गरी भरतपुर महानगरमा प्रमुख पदमा स्वतन्त्र उम्मेदवारी दिएका जगन्नाथ पौडेललाई निर्वाचन अधिकृतको कार्यालयले भुइँकटहर चिन्ह दिएको छ। विराटनगर महानगरमा प्रमुख र उपप्रमुख पदमा उम्मेदवारी दिएका उमेश यादव र नमिता न्यौपानेले लालटिन चिन्ह पाएका छन्। यादवले जनता समाजवादी पार्टी र न्यौपानेले नेकपा माओवादी केन्द्रबाट बागी उम्मेदवारी दिएका हुन्। पोखरा महानगरमा सत्ता गठबन्धनको भागभण्डाप्रति असन्तुष्ट जनाउँदै नेपाली काङ्ग्रेसबाट प्रमुख पदमा बागी उम्मेदवारी दिएका विमल बहादुर कार्कीले पनि लालटिन चिन्ह पाएका छन्। निर्वाचन अधिकृतको कार्यालयले धनगढी उपमहानगरमा प्रमुख पदका स्वतन्त्र उम्मेदवार गोपाल हमाललाई आँप चुनाव चिन्ह दिएको छ। मतपत्रमा तपाईले 7 ठाउँसम्म छाप लगाउन सक्नुहुनेछ। मतपत्रको पहिलो कोठामा छाप लगाई नगर प्रमुख तथा गाउँपालिका अध्यक्षलाई मतदान गर्न सकिन्छ। दोस्रो कोठामा उपप्रमुख तथा उपाध्यक्षलाई मत दिन सकिन्छ भने तेस्रो कोठा मार्फत वडा अध्यक्ष चुन्न सकिन्छ। चौथो कोठामा महिला वडा सदस्य, पाँचौँमा दलित महिला वडा सदस्य र छैटौँ कोठाभित्र एउटा एक्लै र अर्को 2 उस्तै चुनाव चिन्ह भएका थप कोठा छन्। ती 2वटा खुल्ला तर्फका वडा सदस्यका हुन्। स्थानीय तहको निर्वाचनका लागि दलहरूबीच ध्रुवीकरण भई फरक गठबन्धन र तालमेल हुँदा ठूला दलका धेरै नेता कार्यकर्ताको उम्मेद्वार बन्ने आकांक्षामा ठेस लाग्यो। कांग्रेस नेतृत्वको 5 दलीय सत्ता गठबन्धनले उम्मेदवारी फिर्ता लिने अन्तिम समयसम्म पनि गठबन्धनबाटै उम्मेदवारी निकिरोल गर्ने कसरतमा जुट्दा एमालेले पनि साना दलसँग तालमेल गरिरहेको थियो। यसबीचमा आयोगले तोकेको समयसीमा अर्थात् शुक्रबार साँझ 5 बजेभित्र झण्डै 8000 उम्मेदवारले आफ्नो नाम फिर्ता लिएका छन्। करिब 1,45,000 को उम्मेदवारी कायम भई तिनले चुनाव चिन्ह नै पाएका छन्। ठूला दलबाट विद्रोह गरेका केहीले भने आफ्नो पार्टीभित्र र सरकारी हैसियत भएका नेताहरूबाटै चर्को दबाव पर्दा समेत उम्मेदवारी फिर्ता लिएनन्। सत्ता गठबन्धनमा रहेका 5 दलबीच तालमेल गर्ने केन्द्रमा निर्णय भए पनि सबैतिर त्यो निर्णय पालना भएन। तालमेलका कारण धेरै नेता कार्यकर्ताको उम्मेद्वार बन्ने मनोकांक्षामा ठेस लागेपछि केहीले बागी बनेर उम्मेदवारी दर्ता गराए। संघीय राजनीतिका साथै गठबन्धनमा नै प्रभाव पर्ने देखिएपछि बागी उम्मेदवारी फिर्ता गराउन दलका शीर्ष नेताहरू नै दौडधुपमा लागे। उनीहरूले अनेक दबाव र प्रलोभन दिए पनि मनोनयन फिर्ता लिन केही उम्मेद्वार तयार भएनन्। ती मध्येका एक हुन् चितवन काङ्ग्रेसबाट विद्रोह गरेर उम्मेदवारी दर्ता गराएका नेता जगन्नाथ पौडेल। सम्माननीय प्रधानमन्त्रीको सम्माननीय पार्टी सभापतिकै जिल्लामा त्यस्तो किन भयो र चितवनलाई त तपाईँले धेरै जोड दिनुभयो। चितवनमा तपाईँले नाम फिर्ता गर भनेर भन्नुभयो। मैले नाम फिर्ता जनताको आदेशका कारणले नगरे हो। र म कुनै हिसाबले महानगरपालिकामा निर्वाचित भइन भने पनि म मूल्यको राजनीति छोड्दिनँ। दलको निर्णय र गठबन्धनको सहमति भन्दा बाहिर गएर मनोनयन दर्ता गराएको र फिर्ता लिन पनि नमानेको आरोप लगाउँदै काङ्ग्रेसले उनलाई पार्टीबाट निष्कासन गरेको छ। निर्वाचन आयोगले उनलाई भुइँकटहर चुनाव चिन्ह दिएको छ। गठबन्धनले माओवादी केन्द्रको भागमा भरतपुर दिएपछि काङ्ग्रेसका स्थानीय नेता कार्यकर्ता रुष्ट बनेका थिए। उता सत्ता गठबन्धनमा पोखरा महानगर प्रमुखमा एकीकृत समाजवादीले मात्र उम्मेदवारी दिने सहमति भए पनि त्यहाँ काङ्ग्रेसका 3 जना नेताले मनोनयन दर्ता गराए। तीमध्ये 2 जनाले पार्टीको दबावमा फिर्ता लिए पनि विमल कुमार कार्कीले भने मैदानबाट नफर्किने निर्णय गरेका छन्। योभन्दा अघिल्लो चुनावमा गोर्खामा आँखा चिनामा भोट हाल भन्ने, मकवानपुरमा गाईमा हाल भन्ने र चितवनमा गएर हँसिया हतौडामा भोट हाल भनेर पार्टीका साथीहरूलाई रुखमा भोट हाल्नेको साथीलाई पनि कारबाही गर्ने परिस्थिति अहिले पोखरा महानगरपालिका जस्तो ठाउँमा जब कलम चिन्हलाई भोट हाल भन्दा हामी जस्तो पुराना काङ्ग्रेसीहरूलाई असह्य भयो। त्यसकारण काङ्ग्रेसलाई नै भोट हाल्ने अवस्था नआएको हुनाले अहिले काङ्ग्रेसले बागी भएर म उम्मेदवार भएको हुँ।
विराटनगर महानगरमा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाका बागी उम्मेद्वारले त गठबन्धन नै गरेका छन्। जसपा परित्याग गरी महानगरको प्रमुख पदमा उम्मेद्वारी दिएका उमेश यादव र माओवादीका विराटनगर सचिव समेत रहेर उपप्रमुखमा उम्मेद्वारी दिएकी नमिता नेउपानेले गठबन्धन गरेका हुन्। उनीहरू दुवैले लालटिन चुनाव चिन्ह पाएका छन्। महानगरमा बागी उम्मेद्वार फिर्ता लिन शीर्ष नेताले चर्को दबाब दिए पनि उनीहरूले त्यसको बेवास्ता गरेका हुन्। जनकपुर उपमहानगरको प्रमुख पदमा काङ्ग्रेसका मनोज शाहले बागी उम्मेद्वारी दिएका छन् भने एमालेमा विद्रोह गरी उपप्रमुखका लागि उमेश चौधरीले दावेदारी प्रस्तुत गरेका छन्। उनीहरूले भने फिर्ता लिन कसैको दबाब नरहेको बताएका छन्। काङ्ग्रेस पार्टीबाट उनलाई कुनै दबाब आएको छैन। विमलजी काठमाडौँबाट आउनु भएको थियो र उहाँसँग हाम्रो मान्य मन्त्री रामस्वरूपजीसँग संवाद भएको हो। दबाब छ हैन, मलाई दबाब आएको छैन, किनभने मेरो स्वभाव पनि उहाँलाई थाहा छ। उमेश चौधरीले जे डिसिजन अन्तरात्माबाट लिन्छ सबको सही डिसिजन लिन्छ, लिएपछि चट्टान जस्तै अडिगिरहन्छ। शीर्ष तहमा गठबन्धन वा तालमेलको निर्णय गरे पनि तल्ला तहमा त्यसले असन्तुष्टि मात्रै जन्माएको छैन, आफ्नो अवसर खोसेर अर्कोलाई दिएकोमा आक्रोश पनि छ। शीर्ष तहले स्थानीय नेता कार्यकर्ताको भावना भन्दा आफ्नो राजनीति मजबुत बनाउन खोजेको उनीहरूको आरोप छ। जिल्ला सहकर्मीहरूको सहयोगमा बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। तोकिएको उमेर पूरा भएको नागरिकलाई चुन्न र चुनिन पाउने अधिकार संविधानले नै सुरक्षित गरेको छ। संविधान प्रदत्त नागरिकको यो हक अधिकारको संरक्षण गर्नु सरकारको दायित्व हो। यस कारण कि सरकार कानुनको कार्यान्वयनकर्ता मात्र होइन, संरक्षणकर्ता पनि हो। तर चुनिन पाउने अधिकार सरकारबाटै कुण्ठित गर्ने प्रयास भइरहेको छ। लोकतन्त्रमा नागरिकको अधिकार रक्षा भन्दा ठूलो दायित्व सरकारको हुँदैन। विडम्बना संविधान प्रदत्त चुनिने अधिकारको रक्षा गर्न चुकेको मात्र होइन, उम्मेदवारलाई मनोनयन फिर्ताका लागि दबाब दिन सत्ताको दुरुपयोग समेत भयो। दृश्यमा देखिएका यी सरकारका गृहमन्त्री बालकृष्ण खाँड हुन्। निर्वाचन आचार संहिता अनुसार सरकारका मन्त्री स्थानीय तहको चुनावी प्रयोजनका लागि कुनै पनि निर्वाचन क्षेत्रमा जान पाउँदैनन्। तर गृहमन्त्री खाँड आचार संहिता विपरीत भरतपुर महानगर त गए नै, त्यहाँ उनले प्रमुख पदका लागि स्वतन्त्र उम्मेदवारी दिएका जगन्नाथ पौडेललाई मनोनयन फिर्ताका लागि दबाब समेत दिए। राज्य मन्त्री उमेश श्रेष्ठ पनि पदीय जिम्मेवारी र आचार संहिता बिर्सिएर पौडेल निवासमा पुगे। खाँड र श्रेष्ठको यो दौडधुप निर्वाचन आचार संहिताको बर्खिलाप त हुँदै हो, संविधान प्रतिकूल बलमिच्याई पनि हो। कुनै पनि पदमा उम्मेदवारी दिन र मतदाता समक्ष भोट माग्न पाउने नागरिक अधिकार सरकारका मन्त्रीले कुण्ठित गर्न पाउँदैनन्। हामी सबभन्दा पहिला संविधान मान्छौँ। संविधानका अन्तर्गत बनेर रहेका कानुन र कानुन अन्तर्गत भएका नियमावलीलाई हामीले कानुन सरह नै मान्दछौँ र मान्नु पर्दछ। हामी त्यो नमानेर स्वार्थवश कसैको स्वार्थवश चाहिँ कहीँ लोकतान्त्रिक मान्यता र मर्यादालाई चाहिँ हामीले विचलन हुने गरी प्रभावमा पार्न चाहिँ हुँदैन थियो र हुँदैन। निर्वाचनमा कानुन अनुसार कुनै पनि दलले एउटा पदमा एउटा मात्रै उम्मेदवारलाई टिकट दिन सक्छ। पार्टीको निर्णय विपरीत उम्मेदवारी दिनेलाई दलले निष्कासन गर्न सक्छन्। दलसँग आफ्नो विधान कार्यान्वयन गर्न पाउने अधिकार छ। तर पार्टीको विधानका नाममा कुनै पनि दलले उम्मेदवारी दिनबाट रोक्न पाउँदैनन्। पार्टीले टिकट नदिएको अवस्थामा स्वतन्त्र उम्मेदवारी दिने अधिकार हरेक नागरिकलाई छ। तर त्यो अधिकार खोज्न यहाँ त दल मात्र होइन, सरकार नै लागि परेको देखियो। आचार संहिता पालना गर्छौँ भनेर प्रतिबद्धता व्यक्त मात्रै गरेका होइनन्, सहमतिमा दस्तावेजमा सही पनि गरेका हुन् र हामीले त्यति बेलादेखि नै देख्दै आएका छौँ। अझै पनि लोकतान्त्रिक मर्यादामा रहेर संविधानत पाएको प्रदत्त अधिकार अनुसार चाहिँ व्यक्तिलाई आफ्नो अधिकार प्रयोग गर्न नदिन कोसिस गरिएको चाहिँ अवस्था आजसम्म पनि छ र कयौँ कुराहरू गर्न नहुने, नियुक्ति गर्न नहुने, मन्त्री नियुक्ति गरियो 74मा मन्त्री नियुक्त गरियो। कर्मचारी नियुक्ति गर्न पाइँदैन, सरुवा गर्न पाइँदैन, बढुवा गर्न पाइँदैन, कहीँ निर्वाचनमा प्रभाव पर्ने किसिमको काम गर्न पाइँदैन। सरकारका मन्त्री उम्मेदवारी फिर्ता गराउन सक्रिय हुँदा आयोग भने उजुरी कुरेर बसेको छ। आयोगले उजुरी नपरेकाले समाचारकै आधारमा कारबाही प्रक्रिया अगाडि बढाउन नसक्ने लाचारी व्यक्त गरेको छ। आयोगमा त्यस्तो ठ्याक्कै कसैबाट उजुरी प्राप्त भएको होइन, तर आयोगलाई अब आम सञ्चार माध्यम लगायत केही सूचनाहरू प्राप्त भएका आधारमा आयोगले त्यो कुरालाई
नगर्नलाई सम्बन्धित सबैलाई सचेत गराएर विज्ञप्ति प्रकाशित गरिसकेको छ र अब त्यो फिर्ता लिने अवधि पनि समाप्त भइसकेको छ र त्यस्तो कुरा पुष्टि भएको अवस्थामा आयोगले कानुन बमोजिम गर्छ। आयोगले औपचारिकताका लागि शुक्रबार विज्ञप्ति निकालेर उम्मेदवारी फिर्ता लिने वा कायम राख्ने अधिकार उम्मेदवारमै भएकाले धम्की दिन र प्रलोभनमा नपार्न भन्यो। तर मन्त्री र दलका नेताले स्वतन्त्र उम्मेदवारी दिएकाहरूलाई मनोनयन फिर्ताका लागि दिएको दबावमा कसैलाई पनि कारबाहीको दायरामा ल्याउने हिम्मत देखाएन, जसका कारण निर्वाचनको स्वच्छतालाई लिएर आयोगको भूमिकामाथि पनि गम्भीर प्रश्न खडा भएको छ। क्यामेरामा विष्णु थापाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। निर्वाचन आयोग एकातिर भन्छ कुनै पनि उम्मेदवारलाई मनोनयन फिर्ता गराउन कुनै पनि प्रकारको दबाव, प्रभाव वा प्रलोभनमा पार्न मिल्दैन, यो निर्वाचन विरुद्धको कसुर हो। तर यस्तो कसुर देख्दा देख्दै पनि त्यस संवैधानिक निकायले कुनै कारबाही अगाडि बढाएको छैन। के आयोगको भूमिका विज्ञप्ति निकाल्ने मात्रै हो? अब केही न्युज संक्षेपमा। नेकपा एमाले पोखरामा मोनो र मेट्रो रेल सञ्चालन गर्ने महत्त्वकांक्षी योजनासहित चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। एमालेको पोखरा महानगर कमिटीले पोखरालाई अन्तर्राष्ट्रिय स्तरको सहर बनाउने प्रतिबद्धता जनाएको छ। हाम्रो अभिभारा स्वच्छ सुन्दर पोखरा नारा दिएको घोषणापत्रमा सडकमा स्मार्ट बत्ती जडान गर्ने, साइकल लेन र आकाशे पुल बनाउने लगायत योजना छन्। घोषणापत्र सार्वजनिक कार्यक्रममा पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ लगायतका केन्द्रीय नेता पनि सहभागी भएका थिए। आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। आमालाई मिठा परिकार तथा अन्य उपहार दिएर मनाइएको छ। प्रत्येक वर्ष वैशाख कृष्ण औँसीलाई आमाको मुख हेर्ने दिनको रूपमा मनाउने चलन छ। आज छोराछोरीले आमाको मुख हेरी उपहार र मिष्टान्न परिकार खुवाएर आशीर्वाद थापे मातृ ऋणबाट मुक्ति पाइने जनविश्वास रहेको छ। यही अवसरमा काठमाडौँको माता तीर्थ लगायत देशभरका विभिन्न स्थानमा मेला लाग्यो। माता तीर्थ कुण्डमा स्नान गर्न बिहानैदेखि घुइँचो लागेको छ। 3वटा वायु एकसाथ सक्रिय बनेपछि मुलुकका अधिकांश स्थानमा वर्षा भएको छ। स्थानीय र पश्चिमी वायुसँगै न्यून चापीय प्रणाली सक्रिय बन्दा प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रदेशको मौसम बदली भएको हो। जल तथा मौसम पूर्वानुमान महाशाखाले मौसमी प्रणालीको प्रभाव कायमै रहेकाले अझै 1-2 दिन वर्षा हुने जनाएको छ। पहाडी क्षेत्रमा चट्याङ र मेघगर्जन सहित पानी परेको छ। मौसममा आएको परिवर्तनले काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानको तापक्रम घटेको छ। प्रतिकूल मौसमको कारण काठमाडौँ सहितका विभिन्न विमानस्थलमा हवाई उडान प्रभावित भएको छ। सरकारले मलेसियामा कार्यरत नेपाली श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गर्न प्रस्ताव गरेको छ। मलेसिया भ्रमणमा रहेका श्रम मन्त्री कृष्णकुमार श्रेष्ठले त्यहाँका गृहमन्त्री हमजाह वेन जुनैदीसँगको भेटमा नेपाली श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गर्न प्रस्ताव गरेका हुन्। मन्त्री श्रेष्ठले नेपाली सुरक्षा गार्डको मासिक पारिश्रमिक 3000 रिङ्गेट पुर्याउन प्रस्ताव गरेको भेटमा सहभागी श्रम मन्त्रालयका सचिव एकनारायण अर्यालले जानकारी दिए। 1 रिङ्गेटको नेपाली मूल्य अहिले 28 रुपैयाँ छ। श्रम मन्त्री श्रेष्ठको प्रस्ताव अनुसार निर्णय भए नेपाली श्रमिकले मलेसियामा न्यूनतम 84,000 रुपैयाँ पारिश्रमिक पाउनेछन्। मलेसियामा अहिले 1.5 लाख नेपाली कार्यरत छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आज 2 घण्टा अवरुद्ध भएको छ। उडानका क्रममा बुध एयरको जहाजको अगाडिको पाङ्ग्रा पड्किएपछि विमानस्थल दिउँसो 2 घण्टा अवरुद्ध भएको हो। जहाजमा 70 यात्रु थिए। पाङ्ग्रा पड्किएपछि विमान धावन मार्गमै रोकिएको थियो। 2 घण्टापछि आधा धावन मार्ग प्रयोग गरेर उडान तथा अवतरण भइरहेको छ। लोकतन्त्रमा आवधिक चुनाव अनिवार्य छ। यसको महत्त्वलाई यसमा खर्च हुने समय र स्रोत साधनको मूल्यसँग तुलना गर्न मिल्दैन। तर आवधिक निर्वाचनसँगै राज्यले गर्नै पर्ने अरू नियमित काम पनि छन् जुन गर्न सक्ने भएर पनि गरेको पाइँदैन। जस्तो कि देशका विकट क्षेत्रका विद्यालयमा पढ्ने विद्यार्थी कहिल्यै समयमा पुस्तक पाउँदैनन्। चुनावका मतपत्र जसरी पनि ओसार्ने राज्यले किन किताब दिन सक्दैन त? यो प्रसङ्ग स्मृति मल्लबाट। गत फागुनमा शिक्षा मन्त्रालयले गरेको निर्णय अनुसार वैशाखदेखि नयाँ शैक्षिक सत्र सुरु भइसक्यो। मुलुक निर्वाचनमा होमिए पनि यति बेलासम्म सबै विद्यालयमा पाठ्यपुस्तक पुगिसक्नुपर्ने हो। यो सरकारको नियमित काम हो।
तर दुर्गम जिल्लाका विद्यालयमा कहिले पाठ्य पुस्तक पुग्छन् टुङ्गो छैन। यता वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनका लागि विकट जिल्लामा हेलिकप्टर मार्फत मतपत्र पठाइसकिएको छ। मतपत्र ढुवानीको काम युद्ध स्तरमा गर्न सक्ने राज्य संयन्त्र विद्यार्थीलाई पुस्तक दिन भनी किन सक्दैन त? कर्णालीको विकट जिल्ला डोल्पामा समयमा पाठ्य पुस्तक नपुग्ने समस्या नयाँ होइन। डोल्पाका 112 विद्यालयका 14,000 बालबालिका शैक्षिक सत्रको अन्तिमसम्म पनि किताब नपाएरै हैरान हुन्छन्। जिम्मेवार निकायले हरेक पल्ट यो वर्ष यस्तै भयो, आउँदो वर्ष समस्या हुँदैन भनेर थामथुम पार्छ, तर अवस्था सुधार भएको कहिल्यै देख्न पाइएको छैन। यो विडम्बना नै भन्नुपर्छ। अब यो चुनावको समय देश चुनावमै छ। अब प्रत्येक मत केन्द्रमा प्रत्येक स्थानीय तहहरूमा अब हेलिकप्टर मार्फत नेपाल सरकारले मतपत्रहरू ढुवानी गरेको अवस्था छ। चुनावका सामग्रीहरू वितरण गरेको अवस्था छ। तर कस्तो दुर्भाग्यपूर्ण, बालबालिकाको हातमा जहाँ भविष्यका कर्णधार पढ्नुपर्ने कलिलो उमेरका बालबालिकाको हातमा पाठ्यपुस्तक पुग्न अब महिनौँ कुर्न पर्ने, समयमा नपाउने, यो खालको निकै भयावह स्थिति छ। यस्तो समस्या डोल्पामा मात्र होइन, जाजरकोटमा पनि उस्तै छ। सबै विद्यार्थीले पुस्तक नपाउँदा शिक्षकले भनेको भरमा परीक्षा दिनुपर्ने बाध्यता छ। जाजरकोटमा विगतदेखिको शिक्षा प्रणाली अलि जो खस्कदो अवस्था छ, किनभने यहाँको पढाइ अवस्था लाई हेऱ्यो भने अब समयमा पाठ्य पुस्तकहरू उपलब्ध नहुँदा विद्यार्थीहरूले, अधिकांश विद्यालयका विद्यार्थीहरूले पाठ्य पुस्तक नपाएर र त्यो पाठ्य पुस्तक नपाएर सामान्य एउटा चाहिँ यो शिक्षकले अलिकति पढाएकै भरमा जाने वार्षिक रूपमा जाने परीक्षाहरू दिनुपर्ने अवस्था आएको छ। यही शैक्षिक सत्रको पनि तेस्रो साता लागिसक्दा विद्यालयमा पाठ्य पुस्तक पुग्ने छेकछन्द छैन। सरकारी अधिकारी सीमित पुराना पुस्तकको भरमा विद्यालय सञ्चालनको तयारी भइरहेको बताउँछन्। के भन्छ, करिकुलम चेन्ज भएको कक्षा बाहेकका कक्षाहरूमा चाहिँ हामीसँग मौजुदा पुराना पाठ्य पुस्तकलाई प्रयोग गरेर पनि हामी पठन पाठन गर्छौँ भन्ने कुरा भएको छ। र हामीसँग चाहिँ मौजुदा करिकुलम छ, त्यसलाई पनि हामीले प्रयोग गरेर हामीले चाहिँ जबसम्म पाठ्य पुस्तक हाम्रो हातमा आउँदैन तबसम्मको लागि हामीले चाहिँ पढाइलाई अगाडि बढाउँछौँ भन्ने कुरा पनि प्राप्त भएको छ। यद्यपि पाठ्य पुस्तक हातमा नआउँदा केही अप्ठ्यारो हुन्छन् है, तैपनि हामीले त्यसलाई म्यानेज गरेर अगाडि बढाउँछौँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। वैशाखदेखि सुरु हुने शैक्षिक सत्रका लागि पुस्तक नपठाइए पनि वैशाख 30 गते हुने निर्वाचनका लागि भने निर्वाचन आयोगले डोल्पासहित 5 जिल्लामा हेलिकप्टर मार्फत मतपत्र पठाइसकेको छ। शैक्षिक सत्र सकिन लाग्दा समेत पाठ्य पुस्तकहरू नपुगेका समाचार हामी प्राय सुन्छौँ र देख्छौँ पनि। तर निर्वाचन आयोगले वैशाख 30 गतेका लागि तय गरेको स्थानीय तहको निर्वाचनका लागि तिनै विकट जिल्ला भनिएका ठाउँहरूमा मतपत्र हेलिकप्टर मार्फत ढुवानी गरिसकेको छ। यदि राज्यले चाह्यो भने अति विकट मानिएका ठाउँहरूमा समेत समयमा सामान ढुवानी गर्न सक्छ भन्ने उदाहरण निर्वाचन आयोग स्वयं छ। नेपाली सेनाको हेलिकप्टर सुरक्षित र नेपाल सरकारकै एउटा अर्को अर्गनाइजेसन भएको हुनाले मूल्यको पनि समस्या नरहने र सुरक्षित नेपाली सेनाको अब हेलिकप्टरबाट गर्दाखेरि सुरक्षाको पनि प्रत्याभूति रहने भएको हुनाले नेपाली सेनाको हेलिकप्टरबाटै हामी ढुवानी गर्छौँ। र अहिलेसम्म मुगु, डोल्पा, हुम्ला, मनाङ र मुस्ताङमा हामीले एयरलिफ्ट गरेर मतपत्र पुर्याइसकेका छौँ। जनक शिक्षा सामग्री केन्द्रका प्रवक्ता चित्रकुमार आचार्यका अनुसार अघिल्लो शैक्षिक सत्रका लागि 1,70,00,000 पुस्तक छापिएको थियो। यसपालि 2 करोड पुस्तक आवश्यक पर्नेछन्। तर अहिलेसम्म 1,55,00,000 किताब मात्र छापेर प्रादेशिक कार्यालयमा पठाइसकिएको छ। थप 45 लाख किताब छाप्नै बाँकी छ। कागज अभावले छपाई प्रभावित भएको केन्द्रको भनाइ छ। गत वर्ष समयमै छापेर प्रादेशिक कार्यालय पठाइसक्दा पनि शैक्षिक सत्रको अन्तिमसम्मै धेरै जिल्लाका विद्यार्थीले पाठ्य पुस्तक देख्नै पाएका थिएनन्। अहिले छपाईमै ढिला भएपछि दुर्गमका विद्यार्थीले कहिले किताब पाउँछन् यकिन छैन। यहाँनिर प्रश्न उठ्छ, चुनावका लागि मतपत्र छपाई र ढुवानी जसरी पनि गर्ने संयन्त्रले विद्यार्थीका हातमा किताब पुर्याउन किन सक्दैन? डोल्पाबाट तेजबहादुर शाही र जाजरकोटबाट पदम केसीको सहयोगमा क्यामेरामा सञ्जय घिमिरेका साथमा भिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। हेलिकप्टरमा मतपत्र राज्य संयन्त्रले दुर्गम क्षेत्रका विद्यार्थीका हातमा किताब पुर्याउन किन सक्दैन? यो नचाहेर हो या नसकेर? यो प्रश्न हामीले शिक्षक मासिकका पूर्व सम्पादक राजेन्द्र दाहाललाई सोधेका छौँ। सामर्थ्य छ यो मुलुकको, प्राथमिकतामा परेन शिक्षा, त्योमा पनि सार्वजनिक शिक्षा प्राथमिकतामा परेन, अनि बालबालिकाहरू प्राथमिकतामा परेनन् र बालबालिकामा पनि सर्वसाधारणका
भने अलि स्पष्ट भाषामा भन्दा विपन्न समुदायका बालबालिका जो सामुदायिक विद्यालयमा जान्छन् र जो चाहिँ सरकारले उत्पादन गरेर पठाएको पाठ्य पुस्तकमा निर्भर गर्छन्, त्यस्ता बालबालिका चाहिँ सरकारको राज्यको प्राथमिकतामा परेका छैनन्। संसारका कुनै पनि विकसित समाज हेर्नुहोस्, विकसित मुलुक हेर्नुहोस्, विकसित प्रजातान्त्रिक मुलुकहरू हेर्नुहोस्, त्यहाँ शिक्षामा कुल बजेटको 25% भन्दा बढी चाहिँ शिक्षालाई छुट्याएको छ। त्यसपछि स्वास्थ्यलाई छुट्याइन्छ। तर हामीकोमा त्यो छैन। हामीको शिक्षाको बजेट घट्दै, सार्वजनिक शिक्षाको बजेट घट्दैछ, किनभने जो बजेट छुट्याउँछन्, जो बजेट कार्यान्वयन गर्छन्, तिनका छोराछोरीलाई त्यो 10% बजेटको मतलब छैन। किनभने उनीहरू निजी विद्यालयले प्रमोट गरिराखेका छन्, उनीहरू लाख लाख तिरेर देशभित्र पढाउँछन्, विदेशमा पढाउँछन्। त सार्वजनिक शिक्षा बर्बाद भएको उनीहरूलाई मतलब छैन। सरकारी कर्मचारी हुन्, होइन, राज्यका पदाधिकारीहरू हुन्, राज्यबाट सेवा सुविधा लिनेहरू हुन्, जोसुकै हुन्, उनीहरूलाई सार्वजनिक शिक्षा जतिसुकै डुबोस् मतलब छैन। परिणाम के भइरहेछ? गरिब झन् गरिब भइराखेको छ, अन्यायमा परेको मान्छे झन् अन्यायमा परिरहेछ। त्यो कति दिनसम्म त्यो सहेर बस्छ, कति दिनसम्म थेक्छ समाजले? थेक्दैन त्यो एक दिन फेरि विस्फोट हुन्छ अनि फेरि हामी अशान्ति, असन्तोष अनि एउटा भाँडभैलोको स्थितिको पुनरावृत्ति चाहिँ भइराख्ने अवस्था रहन्छ। अवश्य पनि राज्यले चाहेमा नसक्ने भन्ने केही छैन। किताब छापेर विद्यार्थीका हातमा समयमै पुर्याउने काम त झनै नसक्नुपर्ने केही कारण नै छैन। त्यसैले शिक्षालाई बेवास्ता र उपेक्षा गरेका कारण वर्षेनी यो समस्या दोहोरिरहेको छ। यो वर्ष पनि दोहोरिँदै नै छ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, शिक्षण पेसा त्यागेर राजनीतिमा होमिने शिक्षकहरूको कदम कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 18% र गलतको पक्षमा 82% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, पोखरामा मेट्रो र मोनोरेल चलाउने नेकपा एमालेको घोषणालाई तपाईँ सही भन्नुहुन्छ कि गलत? तपाईँले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। चीनको साङ्घाई बाहिर पनि कोभिड फैलिन थालेपछि सरकारले राजधानी बेजिङमा अनिवार्य रूपमा परीक्षण गर्न निर्देशन दिएको छ। बेजिङमा भोलिदेखि 3 दिन 2 चरणमा कोभिड परीक्षण गरिने भएको छ। सहरका सबै रेस्टुरेन्ट र सपिङ मल पनि बन्द भएका छन्। बेजिङमा घर बाहिर खाना खाने ठाउँ बन्द हुने हुँदा नागरिकलाई घरबाटै खानाको व्यवस्था गर्न आग्रह गरिएको छ। बेजिङमा गत साता 295 जनामा कोभिड देखिएको थियो। बेजिङवासी साङ्घाईमा जस्तै लकडाउन हुने त्रासमा छन्। 3 सातादेखि लकडाउन रहेको साङ्घाईमा पछिल्लो 24 घण्टामा 1400 सङ्क्रमित थपिएका छन् भने 47 जनाको कोभिडको कारण मृत्यु भएको छ। आफ्नो मुलुकले आक्रमण सुरु गरेता युक्रेनबाट 10 लाखभन्दा बढी शरणार्थी रुस पुगेको विदेश मन्त्री सर्गेई लाभारोभले बताएका छन्। द्वन्द्वग्रस्त क्षेत्रबाट रुसी भाषीलाई उद्धार गरेको रुसको विदेश मन्त्रालयले जनाएको छ। लुहान्स्क र दानेस्क क्षेत्रमा फँसेका युक्रेनी नागरिकलाई रुसले उद्धार गर्न लागेको बताइएको छ। युक्रेनले भने आफ्ना नागरिकलाई रुसले जबरजस्ती लगेको आरोप लगाएको छ। रुसमाथि युक्रेनबाट लगिएकालाई मानसिक र शारीरिक यातना दिएको आरोप लाग्दै आएको छ। रुसले आक्रमण सुरु गरेता 2 महिनामा 80 लाखभन्दा बढी युक्रेनी नागरिक शरणार्थी भइसकेका छन्। भारतमा विदेशी विनिमय सञ्चित अप्रिल महिनाको चौथो साता 3 अर्ब 27 करोड डलरले घटेको छ। विदेशी मुद्रा सम्पत्ति एफसीए र सुनको भण्डार भएको कमीले विदेशी मुद्रा सञ्चितमा उल्लेख्य गिरावट आएको भारतको रिजर्भ बैंकको तथ्याङ्कलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हाल भारतमा विदेशी विनिमय सञ्चित 6 खर्ब 40 करोड अमेरिकी डलर छ। भारतमा यसअघि अप्रिल महिनाको तेस्रो साता पनि विदेशी मुद्राको सञ्चित करिब 31 करोड डलरले घटेको थियो।
जिम्बाब्वेसँगको T20 सिरिजका लागि 17 सदस्यीय नेपाली टोली घोषणा गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले T20 सिरिजका लागि आज 17 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा कप्तान सन्दीप लामिछाने, आसिफ शेख, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, आदिल अन्सारी, करण केसी, सोमपाल कामी र कुशल भुर्तेल छन्। यस्तै अविनाश बोहरा, सागर ढकाल, शाहब अलाम, किशोर महतो, विवेक यादव, बशीर अहमद, लोकेश बम र भीम सार्की छन्। वर्षाका कारण आज एक दिवसीय खेल हुन नसकेपछि क्यानले खेल तालिका परिवर्तन गरेको छ, जसअनुसार T20 सिरिज भोलिदेखि हुनेछ। एक दिवसीय सिरिज भने शुक्रबार सुरु हुनेछ। एपीएफका गोपीचन्द्र पार्की र नेपाल पुलिस क्लबकी राजपुरा पछाइले वीर गणेशपाल सिंह 10 किलोमिटर रोड रेसको उपाधि जितेका छन्। वीर गणेशपाल सिंह फाउन्डेसनद्वारा आयोजित प्रतियोगिताको पुरुषतर्फ 31 मिनेट 11.4 सेकेन्डमा निर्धारित दूरी पूरा गर्दै गोपीले लगातार तेस्रो पटक उपाधि हात पारेका हुन्। उनले आफ्नै नाममा रहेको 31 मिनेट 44.49 सेकेन्डको रेकर्ड सुधार गरे। त्रिभुवन आर्मीका दीपक अधिकारी दोस्रो र राजन रोकाया तेस्रो भए। महिलातर्फ राजपुराले निर्धारित दूरी 37 मिनेट 10.5 सेकेन्डमा पूरा गरिन्। उनले उपाधि जित्ने क्रममा सन्तोष श्रेष्ठको नाममा रहेको 37 मिनेट 53.45 सेकेन्डको कीर्तिमान तोडिन्। एपीएफके पुष्पा भण्डारी दोस्रो र वृन्दा श्रेष्ठ तेस्रो भए। चीनमा हुने 19औं एसियाली खेलकुदका लागि ब्याडमिन्टन सङ्घले 14 खेलाडी छनौट गरेको छ। सङ्घले शीर्ष 10 वरियताबाट 7 पुरुष र 7 महिला गरी 14 खेलाडीको प्रारम्भिक छनौट गरेको हो। छनौट प्रतियोगितामा पुरुषतर्फ विश्व जुनियर नम्बर 1 खेलाडी प्रिन्स दाहाल पहिलो स्थानमा रहे। नवीन श्रेष्ठ, प्रफुल्ल महर्जन राष्ट्रिय च्याम्पियन तथा पहिलो वरियताका दिपेश धामी, विष्णु कटुवाल, साजन कृष्ण ताम्राकार र सुदीप सेढाई छनौट भएका छन्। महिलातर्फ राष्ट्रिय च्याम्पियन रशिला महर्जन, नङसल तामाङ, जेसिका गुरुङ, अनुमाया राई, निता लम्साल, सुनएना मुखिया र शोभा गौचन छानिएका छन्। एसियाली खेलकुदका लागि भारोत्तोलनतर्फ 16 खेलाडी प्रारम्भिक छनौटमा परेका छन्। आज सम्पन्न छनौट प्रतियोगिताबाट 8 पुरुष र 8 महिला खेलाडी छनौट भएका हुन्। पुरुषतर्फ त्रिभुवन आर्मीका तुलाराम महतो र राजु चौधरी, नेपाल प्रहरीका प्रकाश केसी, विशाल सिंह विष्ट र सागर भण्डारी तथा कञ्चनपुरका अशोक सिंह भण्डारी, विकास भट्ट र सुभाष उपाध्याय छनौट भएका छन्। यस्तै महिलातर्फ प्रहरीकी सङ्गीता राई, जुनुमाया छन्त्याल, तारादेवी पुन र विद्या राई, आर्मीकी मनिषा राणाभाट, कमला श्रेष्ठ र शारदा चौधरी तथा बाँकीकी सञ्जु चौधरी छानिए। धेरै वर्ष अघिदेखि आवाज उठेको तर कहिल्यै गम्भीरतापूर्वक छानबिन नभएको महेन्द्रनगर जग्गा घोटाला काण्डमा बल्ल तल्ल अख्तियारले अनुसन्धान गरी विशेष अदालतमा 64 जना विरुद्ध मुद्दा चलाएको छ। तर उसको अनुसन्धान र मुद्दा चलाउने निर्णय विवाद मुक्त हुन सकेको छैन। किन त? यो प्रसङ्ग नवराज पाण्डेबाट। तत्कालीन महेन्द्रनगर नगर विकास समितिको स्वामित्वमा रहेको जग्गा लिज तथा बिक्रीका नाममा भएको भ्रष्टाचार प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले करिब 8 महिनापछि अदालतमा मुद्दा दायर गरेको छ। 3वटा मुद्दामा 64 जनालाई अभियुक्त बनाई मुद्दा दायर गरिए पनि यस प्रकरणमा प्रत्यक्ष संलग्न भएका धेरैलाई मुद्दा नै नचलाई अख्तियारले उन्मुक्ति दिएको भेटिएको छ। तत्कालीन महेन्द्रनगर नगर विकास समितिले वनखेतमा विभिन्न व्यक्ति तथा फर्मलाई उद्योग सञ्चालनका लागि दिएको जमिनमा अहिले आवासीय घर ठडिएका छन्। कतिपयले उद्योग चलाउने भनेर लिएको जग्गा अर्कैलाई बेचेर आर्थिक लाभ लिएका छन्। यसतर्फ अख्तियारले छानबिनै गरेको छैन। बजार क्षेत्रमा गुरु योजना विपरीत विभिन्न व्यक्ति तथा फर्महरूलाई बिना प्रतिस्पर्धा टोक आदेशका भरमा सस्तोमा लिज दिएको विषयमा समेत अख्तियारले मौनता देखाएको छ। अख्तियारले पनि विभिन्न बहानामा अब आफै पनि अख्तियारले समेत लिएको घर पनि वैधानिक ढङ्गले लिएको पाइन्न। त्यसो बहानाले यी थुप्रै विषय छन्। मलाई लाग्छ अब सरकारी पक्ष अथवा प्रेसर यहाँको खास गरी नागरिक समाजले जोरदार ढङ्गले आवाज उठाउनु जरुरी छ र सबैको बलमा जाने हो भने ठिक ढङ्गले छानबिन गर्ने भने यो महेन्द्रनगर नगर विकासको पनि एउटा मोडल बन्छ, एउटा नयाँ ढङ्गले अगाडि बढ्छ। आँट पनि गर्नुपर्छ। गलत भएका कामलाई त सुधार्नका लागि जस्तै भए पनि हिक्मतका साथ अगाडि बढ्ने हो भने यो समाधान हुन्छ भन्ने मलाई लाग्छ। तत्कालीन प्रमुख मालपोत अधिकृत कृष्ण कुमार निरौला, अधिकृत बिसन सिंह थापा र दलजित भट्ट सहित मालपोत र नापी कार्यालयका धेरै कर्मचारीमाथि मुद्दा चलाएको अख्तियारले सोही प्रकरणमा उस्तै प्रकारले संलग्न देखिएका तत्कालीन मालपोत अधिकृत शङ्कर बहादुर विष्टलाई उन्मुक्ति दिएको छ। विष्ट 2068 जेठ 26 देखि फागुन 21 गतेसम्म करिब 9 महिना भूमि सुधार तथा मालपोत कार्यालय कञ्चनपुरमा कार्यरत थिए।
उनका पालामा मञ्जरी देवी तोके, नरेन्द्र प्रसाद बोहरा, खड्ग बहादुर मगर, कञ्चनपुर निर्माण व्यवसायी सङ्घ, राष्ट्रिय जनमोर्चा लगायतका करिब दर्जन बढी व्यक्ति र संस्थाका नाममा जग्गाधनी पूर्जा जारी गरिएको थियो। हाल उनी डुटीका प्रमुख जिल्ला अधिकारी हुन्। एउटै मितिमा आदेश गरिएका केहीलाई मुद्दा, केहीलाई मौनता। तत्कालीन नगर विकास समिति अध्यक्ष गोपाल रसाइलीले 2070 वैशाख 22 गते एउटै मितिमा जग्गाधनी पूर्जाका लागि आदेश गरेका भीमदत्त भट्ट, वीरेन्द्र कुमार बिसी र मानबहादुर चन्द विरुद्ध अख्तियारले बिगो सहित सजायको माग दाबी लिएको छ। सोही मितिमा आदेश गरिएका चन्द्र खड्का र नवराज ऐरका विषयमा अख्तियार मौन बसेको छ। यसरी एउटै मितिमा एउटै प्रक्रियाबाट जग्गा लिने मध्ये केही माथि मुद्दा चलाउने अनि केहीलाई उन्मुक्ति दिने अख्तियारको निर्णय आफै शङ्काको घेरामा परेको छ। अख्तियारले लेखेर मागेको भन्दा दोब्बर जग्गा उपलब्ध गराएको छ, त्यो पनि निशुल्क। जबकि चाहिँ 1 रुपियाँ भए पनि सशुल्क दिनुपर्ने जग्गा निशुल्क सार्वजनिक जग्गा चाहिँ त्यो हिनामिनामा अख्तियारमाथि नै पहिलो छानबिन सुरु भएपछि अन्य अपराधीहरूमाथि छानबिन सुरु हुन्छ। ठुलो अपराधीलाई छाडेर सानो अपराधीहरूलाई समात्यो भने यहाँको समस्याको समाधान हुँदैन। नगर विकासकै छानबिन उपसमितिले दिएको प्रतिवेदनले सुरुमा गलत प्रक्रियाबाट जमिन खरिद गर्ने भनेर औल्याएका कैलाश सुनार, पङ्कज रावल लगायत केही माथि मात्रै मुद्दा दायर गरेर अधिकांशलाई उम्काइएको छ। तत्कालीन महेन्द्रनगर नगर विकास समितिसँग रहेको जुन जग्गा छ, जग्गाको भोकाधिकार हुने गरी माग गर्न खोजिएको देखिन्छ। तथापि अब तत्कालीन महेन्द्रनगर नगर विकास समितिबाट निर्णय भएर यो प्रक्रियागत रूपमा अगाडि बढ्नुपर्ने चाहिँ हो। कानुन त त्यही नै हुन्छ, नगर विकास ऐनले अब त्यही प्रावधान गरेको स्थिति देखिन्छ। तर त्यो भएको छ कि छैन? सम्भवतया त्यति बेला नगर विकास समिति क्रियाशील नभएको हुनाले ती प्रक्रियामा जान सकेन। त्यसो त अख्तियार आफैले भवन बनाउन लिएको जमिनका विषयमा पनि मौन बसेको छ। एकै प्रकृतिका घटनामा धेरैलाई उन्मुक्ति दिने र थोरैलाई मात्रै मुद्दा चलाउने अख्तियारको निर्णयले सरकारी जग्गा हिनामिनाले वैधता पाउने त होइन भन्ने आशंका उब्जिएको छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा भुवन चन्दका साथ ज्ञानेन्द्र महता, कञ्चनपुर। दाङमा मुक्त कमैया र सुकुम्बासीका समस्या समाधान अनिश्चित जस्तै छ। यो भूमिहीन सुकुम्बासी र मुक्त कमैयाको व्यवस्थापनमा राज्य उदासीन देखिएको बलियो उदाहरण हो। हरेक पटकको निर्वाचनमा यिनै समुदाय उम्मेदवारका लागि भोट बैंक बन्छन्। आफ्नो जग्गाको लाल पूर्जा सहित उचित व्यवस्थापन हुने आशमा भोट हाल्छन् र जिताउँछन् पनि। तर तिनै उम्मेदवार निर्वाचन जितेपछि भने मुख फर्काएर हिँड्छन्। आखिर कहिले हुन्छ उनीहरूको समस्या समाधान? स्थानीय तहको निर्वाचन आउन अब केही दिन मात्रै बाँकी छ। दलहरूले आफ्ना उम्मेदवारहरूको मनोनयन दर्ता गरिसकेपछि अहिले प्रचार प्रसार गर्न गाउँ गाउँमा पठाइसकेका छन् र उम्मेदवारहरू पनि आफ्नो पक्षमा मत पार्नका लागि अहिले विभिन्न गाउँहरूमा गएर मतदाताहरूलाई आश्वस्त पारिरहेका छन्। र यसै बीचमा हामी आज दाङको घोराई उपमहानगरपालिका सानी अम्बापुरमा रहेको यो मुक्त कमैया बस्तीमा आएका छौँ। चुनाव आइसक्यो, थाहा पाउनु भएको छ? हजुर। अनि उम्मेदवारहरू आछन् कि छैनन् मत माग्नलाई? भोट माग्न तपाईँहरूसम्म पुगे कि पुगेनन्? आउनुहुन्छ माग्न, भोट के भन्नुहुन्छ? भोट माग्न आउनुहुन्छ। अब भोट दिनु होला, हामीलाई भोट दिनु होला, हामी जग्गा नाममा गरिदिउँला, लाल पूर्जा दिउँला, तपाईँको छोराछोरीले पढाउँला, समस्या समाधान गरिदिउँला भन्नुहुन्छ। जब जितिसकेपछि कहिले आउनुहुन्न, यस्तो गर्नुहुन्छ, त्यही भएर हामीलाई एकदम चिन्ता लाग्छ। जस्तो चुनाव आउने बेलामा अथवा चुनाव सकिसकेपछि तपाईँहरूले धेरै पटक यहाँको जनप्रतिनिधिहरूलाई जिताइ पनि सक्नु भएको छ। जितिसकेपछि के भन्नुहुन्छ उहाँहरू? तपाईँहरू उहाँहरूलाई भेट्न जानुहुन्छ कि जानुहुन्न? अब भेट्न जान्छौँ त। हाम्रो छोराछोरीले जागिर लगाइदिनुहोस् भन्छौँ, छोराछोरी पढाइदिनुहोस्, कहिले नाममा हुन्छ जग्गा, हुन्छ भन्दा भन्दै त्यहाँहरूको औडी सकिन्छ। औडी सकिसकेपछि पनि अब त्यस्तै समस्याको जिउको ट्यौँ छ, समस्या समाधान हुँदै हुन्न। त्यही भएर हाम्रो छोराछोरी पनि त्यत्तिकै छन्। अनि त्यसपछि हाम्रो अब मजदुरी गरेर खाने मान्छे, त्यही पनि हामी कसरी छोराछोरी पढाउने? लामो समयदेखि जमिनदारको घरमा कमैयाको रूपमा काम गरिरहेकाहरू 2057 सालमा मुक्त भए। सरकारले कमैयाहरूलाई मुक्त घोषणा गर्यो र त्यो घोषणासँगै सरकारले कमैयाहरूलाई प्रति परिवार 5 कट्ठा जग्गा दिने उद्घोष पनि गरेको थियो। कतिले पाए, कतिले पाउँदै पाएनन्।
र नपाएकाहरू यसरी सरकारी जग्गा कब्जा गरेर 2061 सालदेखि यहाँ बसोबास गर्दै आएका छन्। त्यसबेखत उनीहरूले बिताएको त्यो दासतापूर्ण जीवन अहिले पनि कष्ट र अभावका बीच बाँचिरहेका छन्। जग्गाको लाल पूर्जा नपाउनु बाहेकको अर्को यो ठाउँमा चाहिँ तपाईँहरूको मुख्य समस्याहरू चाहिँ के छन्? मुख्य समस्या अब पानीको छ, अनि हाम्रो छोराछोरीलाई पढाउने छ मुख्य समस्या। अब नेताहरूले चुनाव आएपछि नमस्कार भन्दै हात जोड्दै भोट माग्न आउनुहुन्छ। अब उता जितेर गएपछि कुर्सीमा बसेपछि हामीलाई चिन्नुहुन्न। हाम्रो छोराछोरीलाई जागिर लगाइदिउँला भन्छन्, पछि कुर्सीमा गएपछि चिन्दैनन्, कहाँको जागिर लगाउनु। नेताहरू त भन्छन् तपाईँहरूलाई जग्गा दिम्ला त भन्छन्, भोट हाल जिताऊ, त्यसपछि जिताएपछि अब हेरौँला भन्छन्, तर अझैसम्म सुनाइ भएको छैन। यो साल अब खै भोट अब हालौँला, त्यसपछि अब कस्तो हुन्छ, जितेपछि अब फेरि त्यस्तै गर्ने हुन् कि अब यसैमा आश छ। यही साल अब आश भएर बसेका छौँ। हरेक पटकको निर्वाचनमा जग्गा प्राप्तिको आश्वासन पाएका यस मुक्त कमैया बस्तीका बासिन्दालाई जग्गा पाउने आशा अझै मरेको छैन। एक न एक दिन कुनै न कुनै नेताले आफ्नो गुनासो सुन्ने र जग्गा पाउनेमा उनीहरू आशावादी छन्। तर हेरौँ कुन चाहिँ उम्मेदवारले अथवा कुन चाहिँ जनप्रतिनिधिले यिनीहरूको माग पूरा गरिदिने हो। क्यामेरामा नारायण नेपालको साथमा रोशनमान श्रेष्ठ, ग्यालेक्सी 4K, सानी अम्बापुर, दाङ। बिजनेस न्यूज का साथ में नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। साताको पहिलो दिन आइतबार शेयर बजारमा झण्डै 100 अङ्कको वृद्धि भयो। तर घट्दो ट्रेन्डलाई ब्रेक गर्न नसक्दा अन्तिम कारोबार दिन नेप्से 2400 अङ्कभन्दा तलै रह्यो। वित्तीय प्रणालीमा लगानी योग्य रकम नहुँदा ब्याज दर उच्च छ, जसका कारण नेप्से केही बढे पनि तत्काल घट्दो ट्रेन्ड ब्रेक हुने सम्भावना देखिँदैन। यो साता नेप्से 1.32% अर्थात् 30 अङ्कले बढेर 2356 बिन्दुमा कायम छ। साताको पहिलो दिन आइतबार नेप्से 95 अङ्कले बढेर 2400 बिन्दुमाथि थियो। यो वृद्धिले लगानीकर्ता उत्साहित भए। उनीहरूले त्यसपछिका दिनमा पनि नेप्से बढ्ने अपेक्षा गरे, तर लगानीकर्ताको अपेक्षा अनुसार बजार चलेन, भोलिपल्टै घट्यो। साताका 5 कारोबार दिनमध्ये 3 दिन नेप्से घट्यो। अपेक्षित रूपमा थामिन नसकेको नेप्से अन्तिम दिन 2400 बिन्दुभन्दा तलै रोकिएको छ। प्राविधिक विश्लेषण अनुसार 2400 बिन्दुलाई बलियो मनोवैज्ञानिक रेखा मानिएको छ। त्यसैले यो साता नेप्से औसतमा केही बढे पनि बजार घट्दो ट्रेन्डमै देखिन्छ। साताभर जम्मा 7 अर्ब 77 करोडको कारोबार भयो। लगानीकर्ताको सम्पत्ति 44 अर्बले बढेर 33 अर्ब 52 अर्ब कायम भएको छ। वित्तीय प्रणालीमा लगानी योग्य रकमको अभाव र चर्को ब्याज दरलाई बजारमाथि जान नसक्नुको कारण मानिएको छ। राम्रो नाफा दिन सक्ने गरी तेस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेका केही कम्पनीमा भने लगानीकर्ता आकर्षित हुन सक्छन्। यसले नेप्सेको घट्दो ट्रेन्डलाई रोक्न सक्छ। यस्तै स्थानीय तहको चुनावमा हुने खर्चले बजारमा नगद प्रवाह बन्ने र वित्तीय प्रणालीमा पनि तरलता सहज भई ब्याज दर घट्न सक्छ। ब्याज दर घट्दा शेयर बजार दबावमुक्त हुन्छ। बिजनेस ब्युरो, ग्यालेक्सी 4K, काठमाडौँ। प्रविधिको विकासमा जापान विश्वमै अग्रपङ्क्तिमा आउँछ। उड्ने कार र बाइकदेखि नयाँ प्रविधिको परीक्षण गरिरहेको जापानले चिकित्सा शास्त्र अध्ययनरत विद्यार्थीहरूलाई प्रयोगात्मक परीक्षणका लागि रोबोट निर्माण गरेको छ। अब बालबालिकाका दन्त चिकित्सकले रोबोटलाई उपचार गरेर अभ्यास गर्न सक्छन्। यी बालिका रोबोटको नाम पेडिया हो र दाँतको दुखाइबाट पीडित उनलाई उपचारका लागि दन्त चिकित्सक सामु ल्याइएको छ। बालबालिकाले दाँतको समस्या हुँदा कस्ता हाउभाउ गर्दछन् र उनीहरूको प्रतिक्रिया कस्तो हुन्छ भनेर रोबोटमा जडान गरिएको छ। रोबोटमा मुटुको धड्कन सहित शरीरमा हुने विभिन्न 23वटा चाल जडान गरिएको छ, जसले गर्दा मानिसको जस्तै शरीर खुम्च्याउन र सिधा गर्न मिल्छ भने एयर सिलिन्डरका कारण श्वास प्रश्वासको गति पनि सामान्य हुन्छ र यी सबै सङ्केतहरूलाई ट्याब्लेटबाट नियन्त्रण गरिन्छ।
ट्याब्लेटको स्क्रिनबाट जे जडान गरिन्छ रोबोटको स्वास्थ्य अवस्था त्यस्तै बन्छ। यसैबाट चिकित्सक पढिरहेकाहरूले जैविक रूपमा परीक्षण गर्न पाउँछन्। यो रोबोटलाई जापानको मोक्स कम्पनीले डेन्टल अस्पतालसँग सहकार्य गरेर बनाएको हो। पढिसकेपछि प्रयोगात्मक परीक्षणको अभाव भएपछि बालिका रोबोट बनाइएको हो। दन्त चिकित्सा पढिरहेका विद्यार्थीहरूले यो रोबोट खरिद गर्न सक्दछन्। रोबोटको मूल्य $1,95,000 अमेरिकी तोकिएको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। स्थानीय निर्वाचनका लागि राष्ट्रिय मान्यता पाएका 6 र अन्य 60 दलले पाए आफ्नै चुनाव चिन्ह। करिब 11,000 स्वतन्त्र उम्मेदवारलाई छुट्टा छुट्टै। उम्मेदवारी फिर्ता लिने 8,000 नागे। आयोग भन्छ फिर्ताको लागि दबाब दिनु निर्वाचन विरुद्धको कसुर, तर कारवाहीबारे चुपचाप। शैक्षिक सत्र सुरु भइसक्दा पनि जनक शिक्षाले पाठ्यपुस्तक छाप्ने कागजै पाएन। 45 लाख पुस्तक छपाई अनिश्चयमा। दुर्गमका विद्यार्थीलाई सधैँ धोका। महेन्द्रनगर जग्गा घोटाला प्रकरणमा अख्तियारको दोहोरो मापदण्ड। उस्तै आरोप लागेका कर्मचारी र कारोबारी मध्ये केहीलाई मुद्दा, केहीलाई उन्मुक्ति। र जिम्बाब्वेसँगको T20 सिरिजका लागि 17 सदस्यीय टोली घोषणा। पहिलो खेल भोलि, वर्षाले बिथोलेको 1 दिवसीय भने शुक्रबारदेखि। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.